Good morning. आज हामी शनिबार बिहान आएको रहेछौँ पुरानो खण्डमा उत्रेर सिलगढीको लागि हिँड्छौँ सुची हामी कहाँ जाँदैछौँ भन्ने कुरा तपाईँहरूले बाहिर टाइममा पनि थाहा पाइसक्नु भएको छ अनि हामी को जाँदैछौँ भन्दाखेरि म अनि अर्को हाम्रो ब्लगर पनि हुनुहुन्छ यहाँनिर होइन अब तपाईँलाई को जाँदैछौँ भनेर देखाउँछौँ है त आज दिदी हुनुहुन्छ हाई ऊ चाहिँ बहिनी अनि उतातिर तपाईँले देख्नुभयो कि मान्छे शीतल अनि तपाईँले बिर्सिका तपाईँको प्यार शीतल यताबाट चाहिँ बिर्सिका आफ्नै धुन बिजी चाहिँ लोकेसन हेरेर चाहिँ उसलाई लोकेसन मिलाउन होइन उसको लोकेसन हेर्दाखेरि चाहिँ जहिले गलत नै हुने गरेको छ क्या एक्सपोज नहीं करते पर हमने कर दिया आपको ये बात जाननी चाहिए अरे हिंदी पनि होइन यस्तो बोल्दा आउने क्या नि बाई बाई सी यू इन द अब टिकट काटेपछि भित्र गएपछि हामी तपाईँहरूलाई देखाउँछौँ है त हेर यहाँ यस्तो लगाएर टक्क लगाएर हामी चाहिँ टक टक हिँड्दैछौँ तपाईँहरूसँग भड्केको आत्मा जस्तो भइरहेछौँ अरे नि त अनि साथीहरू जोड जोड हिँड्नु परिरहेछ है कि भनेको हिँड्नुको लागि पनि भएन पसिना आउनु सर्ट भइसक्यो It's me, Sital. This is me before hike. It's Jessica. This is me before hike. It's me, Susmita. This is me before hike. It's me, Sicha. This is me before hike. This is me, Samiksha, before hike. होइन यहाँ सबजना बसिरहन् अब हामी स्टार्ट गर्छौँ फेरि Inky Pinky Ponky. हामीले भेट्यौँ डङ्कीले आफ्नो लोड चाहिँ अनलोड गरिसकेको छ दुईटा ब्याग बोकेर हामी पनि डङ्गी देखियो ब्याग बोकेर हिँड्छ हामी गर्मी र पसिना खलखल भइसक्यो फ्रेममा आयो साथीहरू यो अगाडि पुगिसक्यौँ र अब हामीहरू के गीत गाउने हो साथीहरू के गर्ने हो नेपाली गाउनु पर्यो मेची महाकाली भनौँ तर मान्छे चाहिँ कोही पूर्व न कोही शान्ति भूमि चाहिँ हो एकदमै शान्ति भन्दाखेरि ठ्याक्क आज हामी पिसमे प्लेस गइरहेछौँ धर्म संस्कृति अग्रगामी राष्ट्र हाम्रो जय स्टार्ट भयो हामीले भने जस्तो पाराले गुम्बामा पुगिसकेको छौँ अब हाम्रो हाइक यहाँबाट सुरु हुन्छ माथि हामी चाहिँ शिवपुरी आएर यहाँनिर ठ्याक्क अब वेट नागेकोमा भएपछि यहाँदेखि कति मिनट छ थाहा छैन हामीलाई यस्तो मैले साथीले यस्तो बनाएर जङ्गलमा यस्तो बनाएर के लाग्यो होला है ठिक छ ल यस्तो ट्युन हेर्दै गर्नु होला अब हामीहरू हिँड्छौँ है त Are you guys excited? कस्तो रेस्पोन्स दिएन हो यार कस्तो रेस्पोन्स दिएन तिमीहरूले अबे जल्दी बोल कल सुबह पनवेल निकलना है Are you guys excited भनेर सोध्छु आइसकेको छु है पछाडि चाहिँ गुम्बा छ गुम्बा भन्दा नि मोनेस्ट्री टाइप पढ्ने खालको शान्त खालको प्लेस छ पुरै लाग्नु नि ढक्कपक्क बाबा हाम्रो चाहिँ चियापट्टि Guys!
लास्टै छोटो छ तँ पनि अलिक उकालो छ नेवारहरूले भन्ने हो के अरे नि त आयो अब के गर्छ हेरौँ है घुमा यसरी राम्रो लगाएको लेट हिम कुक लेट हर कुक लेट हर कुक वाउ शी क्लक्ड इट ओहो भरे यो भोइस ओहो पतली कमान मत खा के नागिन सिपल खा के नींद से नींद लड़ा के अब कैट वॉक ठंग ठंग ठिङ ठिङ कैट वॉक यस्तो यस्तो गराऊ न कैट वॉक कम्मरमा हात घुम्देऊ सारा सारा र मस्याङ सबै गुम्बा आओस् भनेको त यिनीहरूले आफ्नै अनुमति दिएर त गरिदिन्छ नि यार हामी चाहिँ बसिरहेको छौँ रेस्ट पोजिसनमा योगा सेसनलाई स्काउटको भइरहेको रहेछ चटपटी बनाउँदैछौँ हामी चटपटी मेकर सो यहाँ यस्तो भइरहेछ अब हामी चटपटी बनाउने मान्छेहरू हाइकिङ गरेर के खानु थाहा छ तर हामीले चटपटी खानेछौँ त्यो चाहिँ हामी गर न मोबाइल त्यहाँ छ हामी बनाउँदा गयो क्या Hello, this is Sital and it's me after hike. Hello, this is me after hike. Hello, this is Smita. This is me after hike. Hello, this is Samiksha. This is me after hike.